यहाँनिर डिएमओ साहब हुनुहुन्छ होइन, ब्रान्च मेडिकल अफिसर हो नि तपाईँ। आज तपाईँको घरमा त्यहाँ हस्पिटलमा पानी छैन, अनि फ्यान छैन, बिमारी कुन अवस्थामा छ, एउटा डाक्टर लिएर बसिराख्नु भएको छ कि त्यो हाम्रो मेटर हो? तपाईँको मेटर तपाईँले किन राख्ने यहाँ? जैन साहब चियरमा बस्नु भएको छ, भिडियो साहब बस्नु भएको छ, डिएमओ साहब यहाँ बस्नु भएको छ। आज तपाईँहरूको प्रेजेन्टमा हुँदा हुँदै पनि यहाँनिरको हामी गरिब जनतालाई चाहिँ किन अवहेलित छ सक्नुहुन्छ तपाईँ बताउँ? तपाईँ किन माग्नुहुन्न? आज महिनौदेखि यहाँनिर एम्बुलेन्स छैन रहेछ, यहाँनिर हेर्नुहोस् त एम्बुलेन्स अहिलेनिर चाहेको छ, फोन गर्नुपर्छ बिमारीको लागि, भाइ आइदिनुहोस् त, 1600-1700 तिरेर त्यो एम्बुलेन्समा हालेर गयो, तपाईँ त एम्बुलेन्स अगाडि इस्यु गरिदिनुहुन्छ। आज सरकारी सहुलियत हामीले पाउँदैनौँ भने लेखेर दिनुहोस् त, पाउँदैनौँ हामी, पाउँदैनौँ हामी के? यदि केही पनि नपाउनु हो भने यो हस्पिटल के को लागि, डिपार्टमेन्ट के को लागि, तपाईँ के को लागि? तपाईँहरूलाई त सबै कुरो अभाइलेबल होस्, देखरेख गरिदिनुहोस् भनेर सायद राखेको होला, त्यो त छैन यहाँनिर, केही देखिँदैन तपाईँहरूले भन्नु हुँदैछ त। एक्सरे मिसिन पनि छैन, कहिले आउँछ? गरिबले एक्सरे गर्नु के दार्जिलिङ पुग्नु? आज दार्जिलिङको भाडा सिङ्गल जाँदा पनि ओपडाउनमा 300 रुपियाँ छ। हेर्नुहोस् त, हामी कमान बस्तीको मान्छेले चाहिँ 132 रुपियाँमा चाहिँ दिनभरि काम गर्नुपर्छ, कामलाई निकाल्नुपर्छ, गरिबले कामै निकाल्नुपर्छ। आज यो हस्पिटलमा आएर प्यारासिटामोल किनेर खाने अवस्था आएको छ, तपाईँको नजर्नु छ त कि तपाईँहरूकोमा माउ त छैन, तपाईँहरूलाई त्यसै राखेको यहाँ? यो त मजा आएन नि, डेपुसन लिँदा मात्रै लु भइहाल्छ, गरिदिइहाल्छु, तपाईँहरूको जिम्मेवारी रहँदैन र रहनु पर्ने हो त। यहाँनिर हेर्नुहोस् जिटिएबाट अरुण सिंहजी, हेर्नुहोस् है, अरुण सिंहजी यहाँनिर जिटिएबाट हस्पिटलको यो यो के मेडिकल के उयो होइन त डिपार्टमेन्टमा आएको छ इन्चार्ज। यहाँनिर तिनवटा सभासद छ, यहाँनिर सतीश पोखरेलजी हुनुहुन्छ, यहाँनिर एउटा के अरे भुपी भाइ हुनुहुन्छ, यहाँ बाहिर सन्दीप छेत्री, इलेक्टेड सभासदहरू हुनुहुन्छ। इलेक्टेड सभाको सभासदको नजरमा परेको यो हस्पिटल आज केही छैन, कुन नाताले चाहिँ सभासद बनाएर पठाएको जनताले? यही सुख सुविधाहरूको निम्ति होइन त? आज हाम्रो सभासद सतीश पोखरेलजी त्यहाँनिर नेपालको सिमानामा गएर इस्कुस रोप्नु सक्छ भने यहाँ आएर खोज्नुहोस् न, यहाँको खोज्दियोस् न उसको आँगनको हस्पिटलमा भन्नुहोस् न। औकात छैन हाम्रोमा, 1000 रुपियाँको गाडी कुदाएर दार्जिलिङ पुऱ्याउने हाम्रोमा त औकात छैन भने त्यो गरिब दुखीकोमा के होला? तपाईँले सोचिदिनुहोस् त, र तपाईँहरूले भन्नुहुन्छ हस्पिटल निर्माण हुन्छ, सुनै भए पनि गोलफिङ्गर जस्तो भन्छ के फाइदा? हस्पिटल सुनसरी बनाउनुहोस्, त्यो भित्रको त केही पनि छैन, के फाइदा छ? लु मजाको बनाउनुहोस् तपाईँहरूको, भन्नु जैन सरले पनि भन्नुभयो बनिन्छ आउँछ, यी सबै देखाउनु भयो, मजाको बनियो छैन हस्पिटल, त्यहाँनिर ब्लड टेस्ट गर्ने मिसिन पनि छैन भने के गर्नु बनाउनु त्यो हस्पिटल? चारजना स्टाफको लागि के गर्नु बनाउनु भएको हस्पिटल? यही हस्पिटलमा सुनाउनुपर्छ, राम्रो सबै कुरो अभाइलेबल राखिदिनुहोस् न, यही हस्पिटल छ नि त्यो बनाउने पैसाले यहाँनिर अभाइलेबल सामान राखिदिनुहोस् गरिब दुखीको लागि। त्यो उहाँले कुरा भन्नु ठिकै भयो, तपाईँहरूलाई कस्तो लाग्छ? मैले एउटा मेरो मर्ममा भएको कुरो तपाईँहरूलाई स्पष्ट गर्दै गरेँ।